जेठ 7 गते लङ्कीचुवा नगरपालिकाको सम्मानित चौथो नगरसभामा उपस्थित सम्पूर्णलाई सर्वप्रथम हार्दिक स्वागत छ। सम्पूर्णमा एकमुष्ट नमस्कार, शुभ दिन, शुभ बिहानी। सम्मानित चौथो नगरसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षा निकायका प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र अन्य लङ्कीचुवा नगरपालिकाको तेस्रो नगरसभाले चालु आर्थिक वर्ष 2075-76 को लागि निर्धारण गरेको नीति तथा कार्यक्रम बमोजिम बजेट तथा कार्यक्रम कार्यान्वयनको 2 तिहाई अवधि गुजारेको हामी सबैलाई अवगत नै छ। मध्य भागभन्दा अगाडि आइपुग्दा नगरपालिकाले प्रक्षेपण गरेका लक्ष्य तथा कार्यक्रमहरूमा जनप्रतिनिधिज्यूहरू र कर्मचारी बीचको समन्वय र सहकारीको माध्यमबाट सफलताको शिखरतर्फ गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अलिखित बन्धनयुक्त नैतिकताको तमसुकमा दस्तखत गरी पदमा बहाली गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले विकास र सुशासनप्रतिको चासो र सक्रियता निरन्तर प्रस्तुत गरिरहनु भएको हुँदा नगरको विकास प्रगति उन्मुख भएको कुरा पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। तथापि विशिष्ट लक्ष्य प्राप्तिका निमित्त रणनीतिक गोरेटाहरू कोर्न जरुरी रहेको महसुस पनि हामी सबैले गरिरहेको कुरा हो। अन्तमा सम्पूर्ण उपस्थित नगरसभाका सदस्यज्यूहरू, सञ्चारकर्मी, सुरक्षा निकायका प्रतिनिधि, कर्मचारीहरूप्रति हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दै आजको यो लङ्कीचुवा नगरपालिकाको सम्मानित चौथो नगरसभाको दोस्रो दिन विधिवत रूपमा कार्यसूची बमोजिम सञ्चालन गरिदिन हुन यस सम्मानित नगरसभाका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। धन्यवाद। सभाका उपाध्यक्षज्यू, सभाका सचिवज्यू, सम्पूर्ण सदस्यज्यूहरू, लङ्कीचुवा नगरपालिकाको सम्मानित चौथो नगरसभाको मिति 2076 साल जेठ 5 गते वर्षको पहिलो बैठकको नियमित कार्यसूची अनुसार आजको बैठक आरम्भ भएको घोषणा गर्दछु। लङ्कीचुवा नगरपालिकाको यो सम्मानित सभाका सदस्यज्यूहरू देशको आमूल परिवर्तनका निमित्त विभिन्न समय र कालखण्डमा जनआन्दोलनहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्दै चौथो नगरसभाको आजको दोस्रो बैठकमा छलफलको लागि पेश गरिएका प्रस्तावहरूमध्ये न्यायिक समितिले उद्योगीको कारबाही किनारा गर्दा पाउनुपर्ने कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 पारितको लागि निर्णयार्थ पेश गर्दछु हुन्छ भने सदस्यहरूले ध्वनि मतका साथ हुन्छ भनी हात उठाइदिन हुन अनुरोध गर्दछौँ। साथै विपक्षमा हुन्न भन्ने
सदस्यहरूले हात उठाउन अनुरोध गर्दछु। पहिलो कार्यसूची जुन न्यायिक समितिको प्रस्ताव छ, नगरसभाका सदस्यज्यूहरू यो प्रस्तावप्रति हुन्छ भन्नेले हुन्छ भन्न अनुरोध गर्न चाहन्छु। हुन्छ। 1 नम्बर प्रस्ताव पारित भएको घोषणा गर्न चाहन्छु। निर्णयार्थ प्रस्तावमाथि हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले प्रस्तावप्रति ध्वनि मतका साथ पारित भएको घोषणा गर्दछु। त्यसपछि मिति 2076 साल जेठ 5 गतेको पहिलो बैठकमा छलफलको लागि निर्णयार्थ पेश भएको लम्कीचुवा नगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2076 पारितको लागि हुन्छ भन्ने सदस्यहरूलाई ध्वनि मतका साथ हुन्छ भनी हात उठाइदिन हुन अनुरोध गर्दछु। साथै विपक्षमा हुन्न भन्ने सदस्यहरूले हात उठाउन अनुरोध गर्दछु। हुन्छ भन्ने सदस्यहरूले आवाज अथवा हात उठाइदिन अनुरोध गर्न चाहन्छु। निर्णयार्थ प्रस्तावमाथि हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले प्रस्तावहरू ध्वनि मतका साथ पारित भएको घोषणा गर्दछु। बैठकको तेस्रो प्रस्तावमा रहेको आर्थिक वर्ष 2075-76 को तेस्रो नगरसभा स्वीकृति योजना तथा कार्यक्रम संशोधनको प्रस्ताव पेश गरिदिन हुन सभाका उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। सम्मानित नगरसभाका अध्यक्षज्यू, नगरसभाका सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, लम्कीचुवा नगरपालिकाका उपस्थित कर्मचारीज्यूहरू, यस लम्कीचुवा नगरपालिकाको सम्मानित चौथो नगरसभाका सभाध्यक्ष ज्यूद्वारा पेश भएका नियमित कार्यसूचीहरूमध्ये नगरसभाको बैठकमा आर्थिक वर्ष 2075-76 को तेस्रो नगरसभाबाट स्वीकृत केही योजना तथा कार्यान्वयन नहुने केही योजना तथा कार्यक्रममा बाँकी रकम बजेट तपसिलका योजना कार्यक्रम र बजेटलाई संशोधन गरी देखाएका नयाँ योजना तथा कार्यक्रम अनुसार निर्माण भएका बजेट प्रस्तावनाको रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। तपसिल साबिकका योजना तथा साबिक कार्यक्रमका आयोजनाको नाम 1 नम्बरमा डम्पिङ साइट निर्माणका लागि DPR 4 मैला व्यवस्थापनका लागि विभिन्न सामग्री खरिद 22,73,000 सवारी साधन खरिद खर्च 15 लाख, कृषि प्राविधिक करार सेवा तथा प्रोत्साहन भत्ता 10 लाख, पशु प्राविधिक सहायक करार सेवा 3,80,000 र स्वास्थ्य तर्फका करार कर्मचारी सेवा शुल्क 15 लाख, कार्यालयको लागि भइपरि आउने तालिम गोष्ठी लगायतका विभिन्न कार्यक्रमका लागि 50 लाख, कृषि तथ्याङ्क सङ्कलन तथा प्रकाशन 1 लाख, जनचेतना कार्यक्रम सञ्चालन 2 लाख, निःशुल्क मोबाइल स्वास्थ्य शिविर 3 लाख, पशु वन्यकरण कार्यक्रम 50,000 र विद्यार्थी भर्ना अभियान सञ्चालन 90,000
समायोजन भएका विद्यालयलाई प्रोत्साहन अनुदान 5 लाख र सामुदायिक विद्यालयका बालबालिकाका लागि स्काउट तालिम सञ्चालन 2 लाख, सामूहिक तथा कृषि उद्यमीहरूका लागि करार खेती अनुदान 1 देखि 10 ओडामा 16.5 लाख, कर्मचारी पारिश्रमिक 95 लाख, पोशाक रकम 12 लाख, महँगी भत्ता बाबत रकम 17 लाख। पदाधिकारीको बैठक भत्ता 5 लाख, कार्यक्रम प्रयोजनका लागि इन्धन 10 लाख, सवारी साधन मर्मत तथा सम्भार 5 लाख, भौतिक व्यवस्थापन 2 लाख र माटो परीक्षण प्रयोगशाला स्थापना 6,50,000, शिक्षा शाखाको क्षमता विकास पुँजीगत यो 1 लाख, जल उत्पन्न प्रकोप नियन्त्रण विपद व्यवस्थापन र उद्धार राहत 5 लाख, ऊर्जा लघु साना जलविद्युत सडक विस्तार क्रमका जोखिमहरूको विद्युतीय पोलहरूको व्यवस्थापनको लागि 3,95,000, फर्निचर तथा फिक्सर 3,42,000 र सफ्टवेयर सञ्चालन तथा सूचना प्रणाली खर्च 4 लाख, बारुन यन्त्र मर्मत सम्भार तथा विविध कार्यक्रम खर्च 2,50,000 र सुशासन संवेदन जनप्रतिनिधिता कर्मचारीलाई सुशासन सम्बन्धी तालिम सञ्चालन 1 लाख, जम्मा 2,75,000, 2,75,00,000 3,000 मूल खर्च हुन बाँकी छ। हाल संशोधन गरिएका योजना तथा कार्यक्रममा देखाएको बजेट विनियोजन गरिएको छ। खपालीपुर पिपल चौतारादेखि बी टोल खल्ला जाने बाटोमा नाला निर्माण रु 15 लाख मात्र, उल्टीखेत नाला निर्माण तथा शेर्पा सेन्टर नजिक कलभट निर्माण रु 6 लाख मात्र, खपालीपुर सी टोल पिपल चौतारा नजिक नाला निर्माण र कलभट निर्माणका लागि रु 6 लाख, राजीपुर तटबन्धनका लागि 1 लाख मात्र, लम्कीचुवा 2 भल्का जुगेल्टे थारूका घर नजिक कलपट निर्माणका लागि 8,50,000 8 लाख मात्र, लम्कीचुवा 4 नम्बर चोरीपुर सडक कालोपत्रे खक्रौला जाने सडक कालोपत्रे भल्का नाला व्यवस्थापन, सडक मर्मत, कलभट निर्माण लगायतका योजनाका लागि रु 38 लाख मात्र, 48 लाख, संशोधन कार्यक्रमबाट रु 48,01,000 सिटी हलको बाँकी रकमबाट प्राविधिक इस्टिमेट अनुसार कार्यक्रम बनाई लागू गरिनेछ। नम्बर 5 सडक ग्राभेल तथा हिमपाइप व्यवस्थापनका लागि 5 लाख मात्र, लम्कीचुवा 6 नम्बर स्तरीय सडक निर्माण, कलपट निर्माण, नाला व्यवस्थापन, हिमपाइप व्यवस्थापन लगायतका अन्य योजनाको लागि रु 40 लाख, लम्कीचुवा 7 वडा नम्बर 7 मा विविध योजना निर्माणका लागि रु 25 लाख, लम्कीचुवा 8 विविध योजना निर्माणका लागि रु
20 लाख। लम्कीचुवा वडा नम्बर 10 स्थित नगरपालिकाको अधुरो भवन निर्माणका लागि 15 लाख। भल्का साना किसान सहकारी संस्थाको अधुरो भवन निर्माणका लागि रु 10 लाख। वडा नम्बर 10 का डिप बोर्डिङ निर्माणका लागि 3 लाख। जिल्ला समन्वय समितिले विनियोजन गरेको बजेटमा 40% सह लगानी 64 लाख मात्र। मैनु डाँडा विद्यालय शुद्ध खानेपानीका लागि वस्तुगत अनुदान रु 1 लाख। राष्ट्रिय मावि व्यवस्थित नगर सीसी क्यामेरा इलेक्ट्रोनिक हाजिर वस्तुगत अनुदानको लागि 2 लाख। नगरपालिकाको विभिन्न वडा अति आवश्यक ठाउँमा पम्प सेट बोरिङ निर्माणका लागि 6,30,000 मात्र। आन्तरिक स्रोतबाट लम्की बस पार्कलाई लम्की आधुनिक बस पार्क निर्माण रु 90 लाख। सिटी हल बाँकी रकमबाट लम्कीचुवा वडा नम्बर 1 विद्युत लाइन सडक कालोपत्रे रु 38 लाख 1,000 48 लाख 1,000। धन्यवाद। उपाध्यक्षज्यू, म यसमा थोरै केही कुराहरू राख्न म चाहन्छु। सुरुको जुन बजेट शीर्षक उपाध्यक्षज्यूले भाषण गर्नुभयो, त्यो पैसा हामीले अघिल्लो सभामा वर्खेस सभामा हामीले ती योजनाहरू कार्यान्वयन गर्न सक्छौँ भनेर राखेका थियौँ। अहिलेको परिस्थितिले गर्दा विभिन्न कारणले गर्दा यो बजेट कार्यान्वयन हुन सकेन। जस्तै सिटी हलको कुरा, प्रदेश सरकारले 2 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। प्रदेशले त्यहाँ लगानी गरिसकेपछि हामीले नगरपालिकाबाट यो नगरौँ भन्ने किसिमको हाम्रो सोच भयो, किनकि 1 करोडले कुनै काम नहुने, फाउन्डेसन पनि नबन्ने अवस्था र हाम्रो लगानी भएको ठाउँमा फेरि प्रदेशले लगानी नगर्न सक्ने अवस्था पनि भएको कारणले त्यो चाहिँ पैसा चाहिँ हामीले अहिले अस्ति मात्रै मुख्यमन्त्रीज्यूलाई हामीले माग राखेका छौँ। उहाँ पोजिटिभ हुनुहुन्छ। त्यसमा यस प्रदेश सदस्य माननीय रतनबहादुर थापाज्यूले पनि त्यो हामी बनाउँछौँ भन्ने किसिमको मलाई मौखिक प्रतिबद्धता भएको कारणले गर्दा त्यो बजेट हामीले 2 ठाउँमा पिच गर्ने भनेर बजेट विनियोजन गरेका छौँ। अर्को कुरा, जुन हाम्रो जिल्ला समन्वय समितिको खातामा 3-4 वर्षदेखि पैसा चाहिँ जगेडा थियो, 25 करोड रुपियाँ पैसा। 25 करोड पैसा जगेडा रहँदा हामीले हाम्रो नगरपालिकामा हामीले 2.5 करोड रुपियाँ बजेट हाम्रो खातामा आउँछ भनेर हामीले बजेट अनुमान गरेका थियौँ। त्यो बजेट अहिले लास्ट अवस्थामा आयो। लास्ट अवस्थामा कहाँ आयो भनेर पनि म सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। चिसापानी खानेपानी आयोजनाको लागि 50 लाख, डम्बरिया खानेपानीको लागि 50 लाख, कर्णाली मावि चिसापानी स्कुलको लागि 25 लाख, चौरी जनजागृति मावि चौरीको लागि 20 लाख, सरस्वती मावि राष्ट्रिय मावि थापापुरको लागि 25 लाख, सरस्वती मावि भुरुवाको लागि 20 लाख, 25 लाख। त्यस्तै बाल कल्याण मावि भुरुवाको लागि 25 लाख, शहीद स्मृति मावि लम्की 15 लाख। र अहिलेसम्म यो आएको रकम भएको कारणले त्यसमा हामीले 60% जिल्ला समन्वय समितिको कोष, 40% नगरपालिकाले यसमा लगानी गर्नुपर्छ। अब हजुरहरूले के बुझ्नु पर्यो भने यस जति मैले बोलेँ यो रकमहरू, यसको 40% पैसा हामीले नगरपालिकाबाट थप्नुपर्छ। त्यो माथिबाट नै तय गरेर आएको कार्यक्रम हो। त्यो गर्दा 64 लाख रुपियाँ जुन एकमुष्ट उपाध्यक्षज्यूले जुन भन्नुभएको छ, त्यो पैसा सबै योजनाहरूमा तल जाने हो। जुन योजना आएको छ, अरू थप पैसा पनि हाम्रोमा आउँदैछ। मैले पाएको आश्वासन 7 नम्बर वडाको
एउटा स्कुलमा पैसा आउँछ, त्यस्तै 6 नम्बर वडाको एउटा स्कुलमा पैसा आउँछ र अन्य अरू योजनाहरूमा पनि छलफलकै विषय बनेका कारणले गर्दा सबै पैसा सकिएको छैन। त्यो पैसा आउँछ, त्यो पैसा आउँदा हामीले फेरि 40% बजेट विनियोजन गर्नुपर्छ। त्यसैले धेरैलाई के पर्या होला भने वडा अनुसारको बजेट परेन कि भन्ने लाग्यो होला। मैले प्रदेश सरकारको बजेटलाई पनि ध्यान दिएको छु, सङ्घीय सरकारको बजेटलाई पनि ध्यान दिएको छु। जस्तै वार्ड नम्बर 9 हामी थोरै पैसा 5 लाख मात्रै हामीले अहिले बजेट विनियोजन गर्यौँ। किन गर्यौँ भन्दा त्यहाँ 3 करोडको बजेट सङ्घीय सरकारको भर्खरै एउटा योजना टेन्डर भएको छ। त्यस्तै वार्ड नम्बर 2 मा प्रदेश सरकारबाट 83 लाख रुपियाँ एउटा बजेट हामीले 13 लाख रुपियाँ हाम्रो कार्यपालिका बजेटबाट छुट्याएर थोरै वार्ड नम्बर 2 को 20 को पैसा पनि बचेको थियो, त्यो गरेर 70 लाख रुपियाँ बजेट त्यो वडामा चाहिँ भएको छ। त्यसरी सन्तुलित मिलाएर सबै वडालाई सन्तुलित काम गरेर हिजो कार्यपालिकाको बैठकले हामीले हिजो कार्यपालिकाको बैठक 3 बजे बसेका थियौँ। बसेर सबै वडामा सन्तुलित बजेट आएको छ। यसमा हिजो 2 नम्बरको वडा अध्यक्ष मात्र हुनुहुन्थेन, अरू सबै वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्थ्यो। यसरी सबै वडामा सन्तुलित मिलाएर आएको हुँदा मैले यो जानकारी तपाईँहरूलाई गराएँ र अब प्रस्तुत संशोधन प्रस्तावमाथि छलफलको लागि म 5 मिनट समय उपलब्ध गराउन चाहन्छु। कसैले के बोल्ने इच्छा छ भने? सामान्य नगरसभाका सदस्यज्यू, नगरसभाका उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण नगरसभाका सदस्यज्यू, विशेष गरेर नगर प्रमुखले अघि पनि भनिहाल्नुभयो, जो यो प्रदेशको केन्द्रको बजेटलाई मात्रै आधार मान्यो भने लङ्बिचुवा नगरपालिकाको अरू वडामा पनि बढीभन्दा बढी बजेट रहेको अवस्था छ। किनकि प्रदेश र केन्द्रको कुरा भनेको प्रदेश सरकार र केन्द्रको आफ्नो पार्ट हो, तर वडावाइज रूपमा बजेट बाँड्दाखेरि सन्तुलित र सबै वडालाई मौका नपर्ने तरिकाले बजेट हिजो म आफ्नो कामले गर्दाखेरि बाहिर थिएँ, मिटिङमा बस्न पाएन। अलिकति तपाईँको कुनै वडाहरूलाई धेरै मौका परेको जस्तो मलाई महसुस भएको छ। अर्को कुरा, वडाको बजेट कुनै वडामा तपाईँको वडाले छुट्याउन पाउने तरिकाले बजेट विनियोजन गरिएको छ भने कुनै वडामा बजेट तोकेर गरिएको छ। त्यो कुरा पनि जस्तै वडा कमिटी वडा समितिलाई जस्तै मेरो वडाको कुरा गर्दाखेरि 2टा बजेट रहेछ, तर त्यो सम्बन्धित ठाउँ तोकिएको छ र कुनै वडामा के गरेको छ भनेपछि त्यो ठाउँ नतोकेर वडालाई छुट्याउने तरिकाले बजेट दिएको छ। त्यो कारणले गर्दाखेरि कम्तीमा यस्तो बेलामा वडा अध्यक्ष अथवा वडा सदस्यज्यूहरूलाई पनि केही भूमिका दिनुपर्छ कि। र अर्को कुरा, जो केन्द्रको बजेटलाई मात्रै आधार मानेर बजेट जो छुट्याएको छ यसमा मेरो आपत्ति छ। किनभने वडागत बजेट छुट्याउँदाखेरि प्रत्येक वडालाई अहिले पनि हामी हेर्ने हो भने सिटीहरूको पैसा पनि तपाईँको 1 नम्बरमा हालिएको छ, त्यसै गरी 4 नम्बरमा हालिएको छ 1 करोड रुपियाँ। अरू पैसा पनि तपाईँको लगभग 1 नम्बरमा धेरै पैसा तपाईँको गएको एउटा अवस्था देखिएको छ। त्यो कारणले गर्दाखेरि कि त तपाईँको राजनीतिक पूर्वग्रही तरिकाले यो बजेट बाँडिएको छ भने चाहिँ त्यो कुरा अलग कुरा हो, होइन भने जो यसमा तपाईँको के छ भनेपछि जो यो बजेटप्रति मेरो असन्तुष्टि भएको कुरा म यहाँ पनि लङ्बिचुवा नगरपालिकाको 4थो नगरसभाका सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, राष्ट्रिय कर्मचारीज्यूहरू, पत्रकार साथीहरू, सर्वप्रथम अहिले जुन हाम्रो नगरसभा उपाध्यक्षज्यूले यो बजेट रकमान्तरको कुरा संशोधनको कुरा पेश गर्नुभयो, यो सिधै संहिताका विरुद्ध पूर्वाधारी तरिकाले बजेट विनियोजन गरिएको छ। केही निश्चित ठाउँ र निश्चित क्षेत्र यो नगरपालिकालाई हेरेर होइन कि कहाँ के आवश्यकता छ, कहाँ के गर्नुपर्छ, त्यो आवश्यकता भन्दा पनि निश्चित केही ठाउँहरू र निश्चित अझ भन्दा व्यक्तिगत घरहरू पनि त्यहाँ पर्न सक्छन्, त्यो हेरेर बजेट विनियोजन गरिएको छ। र नगरसभा अध्यक्षज्यूले एउटा कुरा राख्नुभयो, हामी सङ्घीय सरकारबाट आएको बजेट, प्रदेश सरकारबाट आएको बजेट, त्यसलाई पनि हेरेर हामीले यो बजेट रकमान्तर गरेका छौँ भन्नुभयो। म अनुरोध गर्न चाहन्छु यो सम्मानित नगरसभा अध्यक्षज्यूलाई, सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई, पहिला लङ्बिचुवा नगरपालिकाभरि कुन वडामा प्रदेशबाट कति बजेट आएको छ र सङ्घीय सरकारबाट कति बजेट आएको छ त्यो खाका
सबै नगरसभा सदस्यज्यूहरूलाई जानकारी हुनुपर्छ र यो बजेट रकमान्तर गर्दै गर्दा नगरसभा सदस्यज्यूहरू यहाँ ताली मात्र बजाउन आउनु भएको होइन, यो कहाँबाट बन्यो, यो कसरी तय गरियो, यसमा मेरो घोर आपत्ति छ। र अर्को कुरा, यसका साथसाथै म सुशासन समितिको संयोजक पनि हो र हामीले गर्ने काम कर्तव्यहरू, हामी एउटा जिम्मेवार नगरसभाका सदस्य हौँ। नगरसभामा वर्षभरि हामीले गरेका कामहरू सम्पूर्ण हाम्रो जिम्मेवारी हुन्छ, यहाँ बसेका सबैको एउटा जिम्मेवारी हो। र अहिले छापामा थुप्रै फरक खाले कुराहरू पनि उठिरहेका छन्। गत वर्षको 74-75 को बजेटको कुरा गर्दै गर्दा हामीले 41 लाख रुपियाँ अनुगमनमा खर्च गरेका छौँ। त्यसको पनि सम्पूर्ण जानकारी नगरसभा सदस्यज्यूहरूलाई हुनुपर्छ। मैले हिसाब गर्दै गर्दा प्रत्येक नगरसभा सदस्यको खातामा 20,000 रुपियाँ अनुगमन बाबत आएको छ। अनि त्यो 52 जना नगरसभा सदस्यहरूलाई 20,000 का दरले कुरा हिसाब गर्दै गर्दा 10,40,000 रुपियाँ यो अनुगमनमा खर्च भएको देखिन्छ। 41 लाखमा 10,40,000 घटाउँदै गर्दा 19 लाख, करिब 31 लाख रुपियाँ बढी खर्च भएको देखिन्छ। त्यो कहाँ खर्च भयो, कसले खर्च गर्यो, कसको नाममा त्यो चेक काटिएको छ, कसले त्यो पैसा बुझेको छ, त्यो पनि सम्पूर्ण नगरसभा सदस्यलाई थाहा पाउनुपर्छ। किनभने हामीले पनि बाहिर जवाब दिनुपर्ने हुन्छ, हामीले पनि बोल्नुपर्ने हुन्छ। नगरभित्र उठेको कुरा त्यसको जिम्मेवारी हाम्रो पनि हो। र त्यसका साथसाथै इन्धनको कुरा पनि उठिरहेको छ। इन्धनमा 15 लाख 2 लाख विनियोजन गरेको छ र 15 लाख रुपियाँ खर्च भएको छ। त्यो वडा अध्यक्षज्यूहरूले प्रयोग गर्ने इन्धन बाहेकको हो। त्यो 15 लाख रुपियाँ कहाँ कसरी खर्च भयो, म सम्मानित नगर सभाध्यक्षज्यूलाई त्यो कुरो पनि यहाँ नगरसभामा अवगत गराउन चाहन्छु। र यसका साथसाथै जुन अहिले यो बजेट रकमान्तरको कुरा भएको छ, यसको एक कपी सबै नगरसभा सदस्यज्यूहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्छु। र यो जुन विनियोजन भएको छ, रकमान्तर गरिएको छ, एकदमै यसमा मेरो घोर आपत्ति छ। यसमा संशोधन गर्न म अनुरोध गर्छु। धन्यवाद। नगरपालिका 74 सभाका अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, उपस्थित कर्मचारी साथी, मिडियाकर्मी सम्पूर्ण मैले खालि थोरै चाहिँ जानकारी गर्न चाहन्छु। यो टी बोर्डिङ जोडानको लागि धम्कीचुवा वार्ड नम्बर 10 मा जो 3 लाख विनियोजन गरिएको छ, त्यसमा चाहिँ सम्पूर्ण चाहिँ जोडानसम्मको लागि हामीले माग गरेको 125 मिटर हो। त्यसको इस्टिमेट बमोजिम चाहिँ उपलब्ध गराइदिनु। दोस्रो कुरा मैले ल्याएको छु, अध्रो भवन चुहा वार्ड नम्बर 10 को लागि जो 15 लाखको कुरा मैले हिजो पनि त्यो पुग्दैन भनेको छु, त्यसमा प्राविधिकको इस्टिमेट बमोजिम त्यो रकम चाहिँ उपलब्ध गराइदिनु पर्यो। तेस्रो नम्बरमा मैले ल्याएको छु, खानेपानी चुहामा घेर पर्खाल भइसकेको 2 वर्ष भइसकेको छ। मैले पोहोर साल पनि गत वर्षको अधिवेशनमा पनि जानकारी गरेको थिएँ। हाम्रो नगरसभाबाट होस्, चाहे प्रदेश सभा होस्, चाहे केन्द्रीय सरकारबाट होस्, त्यो बजेट चाहिँ विनियोजन गर्नुपर्छ। त्यसमा चाहिँ मैले जानकारी गर्न चाहन्छु कि अस्ति हजुरले जानकारी दिँदाखेरि 50 लाख चुहामा पनि छुट्याएको छ खानेपानीको लागि, तर अहिले छुटेको देखेँ। त्यसमा संशोधन गर्नको लागि अनुरोध गर्दै म बिदा हुन्छु। पहिलो कुरा, वार्ड नम्बर 2 को वडा अध्यक्षज्यूले राखेको कुरामा सङ्घीय सरकारका विभिन्न योजनाहरू छन्। रानी जमरा कुलरिया सङ्घीय सरकारको योजना हो, मैले त्यहाँ जोडेको छैन। हामी मार्फत आउने योजना, सङ्घीय सरकारले हामीले दिने अनुदान, जस्तै तराई मधेस कार्यक्रम छ। तराई मधेस कार्यक्रम चिसापानी र वार्ड नम्बर 4 को बलियामा लागू भएको छ। त्यो पैसा हाम्रो खातामा आएर हामीले कार्यान्वयन गर्ने हो, हामीले निर्णय गर्ने हो। अर्को कुरा, प्रदेश सरकारको बजेट प्रदेशले आफै कार्यान्वयन गर्ने होइन, उसले आफूले कार्यान्वयन गरेको योजनाहरू कार्यान्वयनमै गएको छ। तर हाम्रो खातामा आएर हामीले कार्यान्वयन गर्ने योजना भनेको त्यो हामीले सन्तुलित मिलाएर नै दिनुपर्छ। त्यस्तै मैले यदि भन्दा थप कुरा, योजना जुन वडालाई दियो भन्ने कुराहरू जहाँसम्म तपाईँले उठाउनु भएको छ, सबै वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर, यो मैले ल्याएको कुनै नगर प्रमुखले ठाडो आदेश ल्याएको होइन, सबै योजनाहरू वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर ल्याएको छु। जहाँसम्म 4 नम्बरको कुराको बजेटको कुरा 4 नम्बर भन्न आउँछ, 6 नम्बरको योजना कुराहरू छ। 4 नम्बरको वडा अध्यक्ष 6 नम्बरको वडा अध्यक्षज्यूले त्यहाँ सदस्यहरूसँग बसेर सहमति गरेर म त टिपाउँछु, अहिले मैले सकिनँ भनिसकेपछि त्यो डल्लो बजेट हामीले राखिदिएको एउटा वडाको हकमा मात्रै हो। अरू वडामा सबै योजना सबैसँग सल्लाह भएर आएको छ जस्तो मलाई लाग्छ।
अर्को एउटा भनेको 7 नम्बरको 7 नम्बरको पनि ढिलो भएको कारणले गर्दा मात्र त्यो लेखिएन। 7 नम्बरको वडा अध्यक्षज्यूले त्यो आफ्नो प्रस्तावहरू छलफलमै हुनुहुन्थ्यो, त्यो मान्छेहरू तलबाट आएका थिए, छलफल गरेर अलि टिपाउँछु भन्नुभएको थियो, त्यो टिपाउनु छुट्यो होला, नभए सबै योजनाहरू आएको छ। जसमा 2 नम्बरको कुरा के छ भने 2 नम्बरको सन्दर्भमा पनि मैले वडा अध्यक्षज्यूसँग त्यो जुन हामीले बनाउने भनेका छौँ पुल होइन, त्यो पुल बनाउनु पर्ने अति आवश्यक छ, बनाउनै पर्छ भनेको कारणले गर्दा त्यो चाहिँ राखिएको हो। सहकारीलाई पनि पैसा पठाउँछ, सहकारी के अरे सहकारीको सन्दर्भमा सहकारीको सन्दर्भमा के हो भन्दा त्यो अधुरो नगरपालिकाले पहिला पैसा लगानी गरेको, नगरपालिका जस्तै चुवाको भवन पहिला नगरपालिकाले हामी आउनुभन्दा पहिला लगानी गरेको मलाई लाग्छ 73 सालतिरको कुरा हो। त्यो जहिले पनि हामी जान्छौँ त्यो आवाजहरू उठाउँछौँ। यहाँ पनि के भयो भन्दा महिलाहरूको हामीले लगानी गरिसकेको अधुरो रह्यो। अनि मिडिया लगायत अरू ठाउँमा पनि के आइरहेछ भन्दा यो अधुरा योजनाहरू सम्पन्न नगरेको भन्ने कुरा आएको कारणले गर्दा त्यो राखिएको हो। त्यसपछि अर्को कुरा जहाँसम्म 3 नम्बरको वडा अध्यक्षज्यूले सुशासनको कुराहरू उठाउनु भएको छ, मिडियामा आएको कुरा तपाईँले बोल्नुभयो, तपाईँ कार्यपालिकाको सदस्य पनि हो, त्यही तपाईँलाई सबै अधिकारहरू छ। बजेट विनियोजन गर्दा जुन हामीले शीर्षक राख्यौँ त्यो शीर्षक तत्कालीन अवस्थामा हामीसँग रहेको लेखा अधिकृत अथवा लेखा अधिकृत नभएको लेखा सहायक मात्रै भएको कारणले गर्दा उसले त्यो सन्तुलित मिलाएको अवस्था होइन। जहाँसम्म तपाईँले जे मिडियामा आउनुभयो त ठ्याक्कै बोल्नु, मिडियामा आएको कुरा साँचो सत्य सबै हुन्छ भन्ने छैन। त्यसमा म के तपाईँले भनौँ भने हामीले नगरपालिकामा जुन हामीसँग भएको टिप्पर, रोलर, जेसिबी लगायतका चाहिँ जुन साधनहरू छन् त्यसमा पनि खर्च भएको कुरा त्यो जनप्रतिनिधिले प्रयोग गरेको तेल होइन, त्यो चाहिँ नगरपालिकाका भएका साधनहरूमा प्रयोग भएको पैसा हो। त्यो पैसा त्यसरी भएको कारणले गर्दा लेख्नेले नगरपालिकाका जनप्रतिनिधिले चाहिँ यो 2 लाखको बजेट 15 लाख खर्च गर्यो भनेर लेखेको कुरा हो। त हाम्रा जति पनि साधनहरू छन् 15 लाख रुपियाँ खर्च हुन्छ कि हुँदैन, कहाँ कहाँ भयो के भयो, तपाईँहरूलाई एक एक चाहिन्छ भने म सबैकामा चिठीमा हालेर कार्यपालिकामा पठाइदिनु। अहिले उपलब्ध हाम्रो कार्यालयमै हाम्रो मिटिङ भइरहेको छैन, म त्यो पठाउन सक्छु। जहाँसम्म अनुगमनको 43 लाख रुपियाँ भन्ने भएको छ, यो पनि सेम त्यस्तै हो। अनुगमनमा के अरे 41 लाख पैसा खर्च भएको छैन। म तपाईँहरूलाई दाबीका साथ भन्छु, बरु वडामा वडा सदस्यज्यूहरू वडा अध्यक्षज्यूहरूमा ज्यादा गएको छ। माथिको हकमा हामीले अनुगमनको पैसा तपाईँको 90 लाख रुपियाँ कन्स्टिट्युन्सी पैसा थियो, त्यो पैसा अनुगमनमा अरूमा खर्च गर्न सकिन्छ, त्यो योजनामा हामीले वितरण गरेका छौँ भने त्यो लेख्दाखेरि कुन शीर्षकबाट लेख्यो, कसरी के अरे लेखा परिषदको कार्यालयले प्रारूपी एउटा के अरे हामीले रिपोर्ट दिएको हो। त्यो रिपोर्टको विषयमा हामी छलफल गर्न, बहस गर्न अब हामीले सुरुवात गर्नुपर्छ। त्यसको लागि हाम्रो लेखा समिति बन्नेछ, लेखा समितिले सबै कुराहरू डकुमेन्ट बनाएर ल्याउनेछ, त्यो सबै हेर्नेछ। त्यसपछि हामी कार्यपालिकामा एक एक गरेर छलफल गर्नेछौँ र अर्को नगरसभामा जुन के अरे असाढको 10 गते आउने नगरसभामा एजेन्डा बन्नेछ, त्यसको एजेन्डा बन्नेछ। एजेन्डा वाइज ढङ्गले हामीले टोटल खर्च केमा हामीले खर्च गऱ्यौँ, त्यो कुरा ठिक छ कि छैन भन्ने कुरा सभालाई सबै सभाका सदस्यज्यूहरूले त्यो जानकारी पाउनुपर्छ। त्यसको बिल भरपाईदेखि लगेर जहाँ हामीलाई शङ्का लाग्छ त्यहाँ हामीले हेर्न पाइन्छ। यो कुरा हो र मैले योजनाहरूमा नगरपालिकाको खातामा पैसा आइसकेपछि या प्रदेशबाट आओस् या समन्वयबाट आओस् या केन्द्रबाट आओस्, एकै ठाउँमा एउटा वडामा सबै पैसा चाहिँ जाने, अर्को वडामा चाहिँ जाने नजाने भन्ने चाहिँ हुँदैन, बराबर सन्तुलित गरेर मिलाएको छौँ। यसमा अझ बजेटको सन्दर्भमा 2 नम्बरको वडा अध्यक्षलाई बोल्ने अधिकार छ, किनकि उहाँ त्यो मिटिङमा हुनुहुन्थेन। अरू कार्यपालिका सबै सदस्यहरूको हिजो सबैको समर्थन हो। त्यसैले मैले यो यहाँलाई जानकारी गराएर अब म निर्णायक रूपमा कोही कसलाई के बोल्नु छ भने म समय दिन चाहन्छु। इस्टिमेट बनाएर चाहिँ हिजो भनेको 10 नम्बर वडा अध्यक्षज्यूको जवाब दिन म छुटेँ। 10 नम्बरको वडा अध्यक्षज्यूले त्यो भवनको विषयमा हामीले 15 लाख रुपियाँ पहिला 15 लाख बनेकै छैन आज त। म उत्तर दिइहाल्नु। त्यो इस्टिमेट बमोजिम नै हुन्छ, त्यसमा चाहिँ शब्द हामी सुधार्छौँ। अहिले 15 लाख छुटिन्छ, त्यो पैसा पुगेन भने अरू तमाम हाम्रा बजेटहरू पनि हामीसँग बच्छन्। त्यति बेला रकमान्तर गर्ने अधिकार हामी अब कार्यपालिकालाई लिँदैछौँ। कार्यपालिकाले लिइसकेपछि कार्यपालिकाको बैठकमा यदि 2-4 लाख रुपियाँ पैसा पुगेन भने त्यो योजना त सम्पूर्ण गर्नै पर्छ।
त्यो पनि हो। अनि यो खानेपानीको लागि त अस्ति त 50 लाखको आएको थियो। मैले कुरा गर्दा होइन यो 50 लाखको कहाँबाट आयो? 50 लाख कहाँबाट आयो मलाई थाहा छैन। किनभने 50 लाख रुपियाँ चुवामा आएको भन्ने कुरा हाम्रो नगरपालिकाबाट होइन, प्रदेशको हो कि प्रदेशवालाको रकम तपाईँले प्रदेश सुनाउँदाखेरि चुवाको 10 नम्बरमा पनि खानेपानी 50 लाख हालिदिएपछि भन्नुभएको होइन पनि खेर प्रकार बनेको होइन त्यही होइन 10 नम्बरमा होइन। त्यो पैसा आएको भनेको 8 नम्बरको डमरियामा चाहिँ डमरिया चुवा पनि भन्नुभएको छ। मैले टिपेको छु त्यही दिन। टिप्नु भयो होला। ल धन्यवाद। अब सम्माननीय चौथो नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, मेरो भनाइ यो छ, हामी सङ्घ सरकारबाट प्रदेश सरकारबाट रकम ल्याउँछौँ। हाम्रो नगरपालिकामा तमाम विकासका योजनाहरूको काम भइरहेको छ। लम्कीचुवा नगरपालिकाले विनियोजन गरेको रकम हामीले कुनै सङ्घ संस्थालाई खोप क्लिनिकलाई 50,000 पनि विनियोजन गर्छौँ भने सार्वजनिक सुनाइको आवश्यकता पर्छ र हामी सार्वजनिक सुनाइ गर्छौँ भने, तर प्रदेश सरकारको करोडौँका बजेटहरूको सार्वजनिक सुनाइ किन हुँदैन? के आवश्यकता होइन सार्वजनिक सुनाइ गर्नु? प्रदेश सरकारको, सङ्घ सरकारको, हामीले प्रदेश सरकार, सङ्घ सरकारका योजनाहरूलाई पनि हामीले उपभोक्ता समिति गठन गरेर जिम्मा पाएका हुन्छौँ, तर सार्वजनिक सुनाइ गर्ने अधिकार हामीमा किन छैन? म यो बुझ्न चाहन्छु। अरू सदस्यज्यूहरू धन्यवाद। यो एकदम जायज कुरा छ। कुनै पनि योजनाहरू हामीले योजना पारदर्शीको कुराहरू उठाउनु भएको छ। कुनै पनि योजना हामीले 50,000 को योजना पनि सुरुवातमा हामी उपभोक्ता समिति गठन गर्छौँ। उपभोक्ता समितिले काम कति गर्यो त्यसको अनुगमन 10 लाखभन्दा तल वडाका जनप्रतिनिधिहरूले गर्नुहुन्छ, वडा अध्यक्ष सदस्यज्यूहरूले गर्नुहुन्छ। त्यसको रिपोर्ट दिएपछि मात्रै अनुगमनमा यो काम ठिक छ, राम्रो काम भएको छ भनेपछि मात्रै हामीले भुक्तान दिन्छौँ। न कि वडा अध्यक्षको मात्र छैन, वडा समितिले निर्णय गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, सार्वजनिक हामी सुनाइ गर्छौँ एफएमबाट, मिडिया मार्फत, पत्रपत्रिका मार्फत माइकिङ गरेर र चिठी काटेर सबै जनतालाई बोलाएर वडा अध्यक्षज्यूको रोबरमा वा वडा सदस्यज्यूहरूको रोबरमा जनताले यो योजना सम्पन्न भएको छ, ठिक भएको छ, लागत अनुसार काम भएको छ। त्यसपछि दोस्रो कुरा हुन्छ, त्यसपछि कहीँ कतै कसैले या मिडियामा आओस् या चाहिँ अरू कुनै ठाउँमा गुनासो आओस्, गुनासो आएको ठाउँमा उपप्रमुखजीको अध्यक्षतामा एउटा अनुगमन समिति छ। त्यो अनुगमन समितिले त्यहाँ निरीक्षण गर्छ। अझ त्योभन्दा माथि नगर प्रमुखले यदि त्यस्तो कहीँ विवाद भएको कहीँ भएको ठाउँमा मेरो उपस्थित भएको छ। हामी यसरी कति पाटा चाहिँ पार गरेर बल्ल हामी बजेट निकासा गर्छौँ। तर सङ्घीय सरकार, प्रदेश सरकारको त्यो कुरा आएको छ, उहाँलाई हामी सुझाव दिन कुनै यस्तो कार्यक्रम भएको बेला मान्यज्यूहरूलाई र मन्त्रीज्यूहरूलाई हामी त्यो कुराहरू आवाजहरू त्यहाँ सम्बन्धित ठाउँमा उठाउनेछौँ। धन्यवाद। सदज्यू, यसमा मेरो चित्तबुद्ध जवाब आएन। पहिलो कुरा त के हो भने हामीले जुन रकमान्तर गरेका छौँ अहिले सरसरी पदजीले पढ्नुभयो, त्यो पढेको कुरा सबैलाई याद नहुन सक्छ। एउटा कपी अहिले तत्काल उपलब्ध गराइदिनु पऱ्यो। त्यसबारेमा सबैले अध्ययन गर्नुपर्छ, कुन ठाउँ छोएको छ, कुन ठाउँ छोएको छैन, कतिपय वडाहरू छुँदै छोएको छैन, त्यो सबैलाई जानकारी हुनुपर्छ। त्यसपछि मात्रै गएर छलफल गरौँ। पहिला त्यो यो अहिले जुन हामीले रकमान्तर गरेका छौँ त्यसको कपी सबैलाई उपलब्ध गराइदिनु अनुरोध गरेँ। धन्यवाद छ। यो कुनै पनि बजेट हामीले एउटा कुनै पनि काम वैधानिक ढङ्गले गर्नुपर्छ। यो यहीँ आएको छ, यो नआएको भन्ने छैन। हामी तयारी गरेर राखेका छौँ। यो पास भइसके मात्र तल बजेट जान्छ। पास भएन भने त्यो त्यसरी वितरण गर्न मिल्दैन। त्यो अर्थनीतिले त्यो नमिल्ने एउटा नम्स हुन्छ। अर्थमन्त्रीले बजेट ल्याउँछ, पहिला नै बाँड्दैन, उसले पास गरिसकेपछि बल्ल छलफलको विषय बन्ने हो। धन्यवाद। प्रस्तावमा रहेको आर्थिक वर्ष 75-76 को तेस्रो नगरसभाको स्वीकृति योजना तथा कार्यक्रम संशोधनको प्रस्ताव पेश गरी प्रस्तुत संशोधन प्रस्तावमाथि छलफलको लागि मैले समय उपलब्ध गराइसकेँ। उपाध्यक्षज्यूद्वारा प्रस्तुत प्रस्तावमाथि व्यापक छलफल समेत भइसकेकोले पारितको लागि हुन्छ भन्ने सदस्यहरूलाई ध्वनि मतका साथ हुन्छ भनी हात उठाइदिनु हुन अनुरोध गर्दछौँ। साथै विपक्षमा
हुन्न भने सदस्यहरूले हात उठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हुँदैन, छलफल गर्नु बस्यो। धन्यवाद। निर्णयार्थ प्रस्तावमाथि हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले प्रस्तावहरू ध्वनि मतका साथ पारित गरिदिन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, यो प्रस्ताव पारित भएको म घोषणा गर्न चाहन्छु। बैठकको 5औं प्रस्ताव यो कार्यसूचीको पहिलो र दोस्रो जुन कार्यसूचीको बुँदा छ त्यसमा चाहिँ हामीले सर्वसम्मत पास गरेका छौँ र तेस्रो बुँदा यो जबरजस्ती लादिन खोजिँदैछ। यसमा नियमावली जनाउँदै पनि यसलाई पास गर्न खोजिएको छ, त्यसैले मेरो यसमा आपत्ति छ र म यो नगरसभाबाट बाहिरको घोषणा गर्दछु। त्यस्तै कार्यपालिकाले गरेका सम्पूर्ण निर्णयहरू तथा कार्यविधिहरू समर्थनको लागि नगरपालिकाले जुन कार्यपालिकाले निर्णय गरेको छ, हुन्छ भन्ने सदस्यहरूले ध्वनि मतका साथ हुन्छ भने हात उठाइदिनु हुन अनुरोध गर्दछु। निर्णयार्थ प्रस्तावमाथि हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले प्रस्तावहरू ध्वनि मतका साथ पारित भएको घोषणा गर्न चाहन्छु। अब लेखा समिति गठन प्रस्ताव तथा सभामा निर्णयार्थ पेश गर्दछु। लेखा समितिको कुरा, जसमा लेखा समितिमा संयोजकमा भीमा कुमारी चौधरी, सदस्यमा लालबहादुर बोगटी, सदस्यमा नेत्र मगर, समर्थनमा हुन्छ भन्ने सदस्यहरूले ध्वनि मतका साथ हुन्छ भनी हात उठाइदिन अनुरोध गर्दछु। साथै हुन्न भन्ने सदस्यहरूले हात उठाइदिन अनुरोध गर्दछु। हुन्न भन्ने सदस्यको हात नउठेको हुँदा निर्णयार्थ प्रस्ताव हुन्छ भन्ने सदस्यहरूको बहुमत भएको प्रस्तावहरू मतका साथ पारित भएको घोषणा गर्न चाहन्छु। जस्तै हुन्न भनिसकेपछि त स्थानीय हामीले पनि हाम्रो अगुवा बनेको छ अरे विष्णु ढकाललाई नेता मानेको प्रतिपक्ष दलको नेता बनिसकेमा हुन्न भनिसकेपछि त सबै चिज जबरजस्ती लाग्नु भएन त हजुरको। केही समय दिनुहोस् भन्दा त रोक्नु, केही मिनट रोक्नुपर्छ नि त हजुरले। नगरसभामा छलफल गरिएको छ, ठिक हो, कार्यपालिकाको बैठकमा हामीले छलफल गरेर ठिक हो, हामी मन्जुर छौँ। अब केही कुराहरू हामीले स्पष्ट नहुँदाखेरि जानकारी पाउँदै पनि जानकारी माग्दाखेरि त मैले जबरजस्ती गर्ने त उसले भुन्न भन्दैछ पटक जानकारी सबै त पाउनु पर्छ। हामीले पनि जानकारी दियौँ त। नै नगरपालिकाको कार्यपालिकाको बैठकद्वारा हामी कुनै आपत्ति पनि छैनौँ, तर नगरसभामा बैठक चलिरहेको बेलामा कुनै कुराहरूको सहमति चाहियो नि त। हामीले केही कुराहरू तपाईँलाई ठहर पार्नको लागि हामी गर्न चाहँदैन, केही कुराहरू केही बुँदामा हामी सहमत छैन भने त मान्नु पर्यो त। कुन बुँदामा छैन? हाम्रो अहिले के भन्यो कि तपाईँको हामीले पहिला चाहिँ आर्थिक प्रतिवेदन पढ्नु पर्यो। हजुरले भन्नु नै माथिको निर्देश अनुसार हामीले पहिला चाहिँ पास गरिसकेपछि मात्र पढ्न दिन, जबकि पासै भएपछि पढ्नको मतलब के छ त? हामी त हेर्न त पाउनु पर्यो पहिला। यो त गाउँघर हो, हाम्रो चाहिँ केन्द्रीय अवस्था होइन त। वडा नम्बर 10 को वडा अध्यक्षले राखेका कुरालाई यो बाँड्न कुनै कठिनाइ छैन, तर एउटा नियमसँगले नबाँड्न पर्ने कुरा भएको कारणले मात्रै हो। तर पनि हामीले पारित गरिसकेपछि त अब कुनै समस्या पर्दैन। जहाँसम्म हामी कार्यपालिका सदस्यहरू मन्त्री लेभलका हो, हामीले असहमति कसले राख्न पाउनुहुन्छ भने सदस्यज्यूहरूले धेरै राख्न पाउनुहुन्छ, उहाँहरूको अधिकार छ। तर कार्यपालिकामा पास गरेर ल्याएको कुरा यो नगर प्रमुखले व्यक्तिगत ल्याएको होइन, कार्यपालिकाको मन्त्री परिषदले ल्याएको कुरा अब म मान्दैन भनेर अब हे देखाउँदाखेरि त्यो अलि कतिको हुन्छ। केही कुराहरू स्पष्ट प्रश्न हुँदाखेरि हामीले प्रश्न हुनको लागि टाइम त्यति मागेको हो। अब म विविधको एजेन्डाहरूमा राख्न चाहन्छु। माननीय मुख्यमन्त्री श्री त्रिलोकचन्द्र भट्ट र माननीय सांसद श्री नन्दबहादुर साहुज्यूलाई नगरसभामा
उपस्थित भई सम्बोधनको लागि विशेष धन्यवाद प्रस्ताव निर्णार्थ पेश गर्दछु। जुन उहाँहरू आएर हाम्रो सभालाई सम्बोधन गर्नुभयो, हुन्छ भन्ने सदस्यहरूले उहाँहरूलाई धन्यवादको लागि म अनुरोध गर्न चाहन्छु। 2. योजनामा प्राविधिक रूपमा कामकाज गर्नुहुने सर्व इन्जिनियर योगेन्द्र मल्ललाई मासिक रु 7,000 र जेसिबी टिप्पर ड्राइभरलाई प्रोत्साहन स्वरूप रु 3,500 मासिक उपलब्ध गराउन प्रस्ताव सभामा निर्णय पेश गर्दछु। 2 जना कर्मचारी, एउटा हाम्रो जेसिबी ड्राइभर र एउटा हाम्रो योजना हेर्ने योगेन्द्र मल्ल। योगेन्द्र मल्ललाई 7,000, जेसिबीलाई 3,500 अनि टिप्परको 3,500 उसको टिप्पर चलाउने ड्राइभरको न्यूनतम छ। यसमा हुन्छ भन्ने सदस्यहरूले हुन्छ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो नगरसभामा हामीले व्यापक छलफल गऱ्यौँ, बहस गऱ्यौँ र सबै कार्यसूचीमा रहेका प्रस्तावहरू पारित भएका छन्। यो पारित गरिदिन हुने सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूलाई धन्यवाद दिँदै यो आजको नगरसभा 4औं नगरसभा समापन भएको घोषणा गर्न चाहन्छु।